नमस्कार साथी, स्वागत छ यहाँलाई यस नयाँ भिडियोमा। यसभन्दा अगाडि मैले इलेक्ट्रोनियम कोइन फ्रीमा कसरी कमाउने भन्ने बारे जानकारी गराइसकेको छु। उक्त भिडियो हेर्नु भएको छैन भने च्यानलमा तपाईले हेर्न सक्नुहुन्छ यसभन्दा अघिल्लो भिडियो। र आज चाहिँ म आफ्नो इलेक्ट्रोनियम वालेटमा भएको इलेक्ट्रोनियम कोइनलाई चाहिँ कुकोइन एक्सचेन्जमा कसरी विथड्र गर्ने भन्ने बारे जानकारी गराउन गइरहेको छु। कुकोइनको बारेमा यहाँलाई थाहा छँदैछ होला। कुकोइन एउटा क्रिप्टोकरेन्सी ट्रेडिङ वेबसाइट हो जुन चाहिँ टप 10 भित्र पर्दछ र तपाईले क्वान मार्केट क्यापमा पनि हेर्न सक्नुहुन्छ। तपाईले यहाँ अहिले कुकोइनको र्याङ्क भनेको 7औं मा रहेको छ। र आज चाहिँ म आफ्नो इलेक्ट्रोनियम कोइनलाई आफ्नो इलेक्ट्रोनियम वालेटबाट कसरी कुकोइन एक्सचेन्जमा चाहिँ विथड्र गर्ने भन्ने बारे जानकारी गराउन गइरहेको छु। यसको लागि तपाईले कुकोइन एक्सचेन्जमा चाहिँ आफ्नो एकाउन्ट बनाउनु पर्ने हुन्छ। यदि बनाउनु भएको छैन भने भिडियोको मुनि मैले कुकोइन एक्सचेन्जको वेबसाइटको URL राखिदिएको छु। तपाईले आफ्नो एकाउन्ट चाहिँ बनाउन सक्नुहुन्छ। र आफ्नो एकाउन्ट बनाइसकेपछि चाहिँ साइन इन गर्नुहोस्। त्यसपछि यो SS मा जानु होला। तपाईको SS मा गइसकेपछि मेन एकाउन्ट भनेर देख्न सक्नुहुन्छ। डिपोजिट एन्ड विथड्र अप्सन देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि अब तपाईको मेन एकाउन्ट खुल्नेछ। मेन एकाउन्ट खुलिसकेपछि यहाँ सर्च भन्ने छ। सर्च अप्सनमा गएर तपाईले ETN टाइप गर्नुपर्ने हुन्छ। तपाई ETN टाइप गर्न साथ अब चाहिँ इलेक्ट्रोनियम कोइनको चाहिँ यसरी चाहिँ आउनेछ सर्च भएर। र तपाईले चाहिँ अब डिपोजिट गर्नको लागि यहाँनेरि डिपोजिट भन्ने छ। डिपोजिटमा ओके गर्नुहोस्। डिपोजिटमा ओके गरिसकेपछि यहाँनेरि चाहिँ टिक लगाउनु पर्ने अप्सन छ। यसमा टिक लगाउनुहोस् र कन्टिन्यूमा चाहिँ क्लिक गर्नुहोस्। कन्टिन्यूमा क्लिक गरिसकेपछि तपाईले अब यहाँनेर कुकोइन एक्सचेन्ज वेबसाइटमा इलेक्ट्रोनियम कोइन डिपोजिट गर्नको लागि इलेक्ट्रोनियम एड्रेस र तपाईले चाहिँ पेमेन्ट आईडी चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। अब चाहिँ तपाईले जुन यो एड्रेस रहेको छ त्यसलाई चाहिँ कपी गर्नुहोस् अथवा तपाईले यो QR लाई पनि प्रयोग गर्न सक्नुहुन्छ। QR कोडलाई पनि मैले चाहिँ अहिले यो एड्रेसलाई चाहिँ यहाँनिर क्लिक गरेर कपी गरे। त्यसपछि आफ्नो वालेटमा खोल्नुहोस्। वालेट खोल्नुहोस्। वालेट खोलिसकेपछि तपाईले यहाँनिर सेन्ड अप्सन देख्न सक्नुहुन्छ। यहाँ चाहिँ क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि तपाईको यसरी खुल्नेछ। अब यहाँनिर टाइप अर स्क्यान द वालेट एड्रेस भनेको छ। तपाईले चाहिँ स्क्यान गर्न पनि सक्नुहुन्छ। र म अहिले चाहिँ वालेट एड्रेस टाइप यहाँनिर चाहिँ कपी पेस्ट गर्दैछु। कपी पेस्ट गरिसकेपछि इन्टर द पेमेन्ट आईडी भनेको छ। यो चाहिँ अप्सनल हो र कुकोइनको लागि चाहिँ राख्नुपर्ने हुन्छ। जस्तो कि इलेक्ट्रोनियम टु इलेक्ट्रोनियम सेन्ड गर्नु छ भने चाहिँ तपाईले यो पेमेन्ट आईडी नराख्दा पनि हुन्छ। र अहिले चाहिँ कुकोइनको लागि चाहिँ इलेक्ट्रोनियम कोइन डिपोजिट गर्नको लागि चाहिँ यो पेमेन्ट आईडी अनिवार्य दिनुपर्ने हुन्छ। र मैले यो पेमेन्ट आईडी पनि कपी गरे। अब यहाँनिर चाहिँ पेस्ट गरिदिनु पर्ने हुन्छ। मैले यसलाई पेस्ट गरेँ अनि नेक्स्ट बटनमा क्लिक गरिदिने हो। नेक्स्ट बटनमा क्लिक गरिसकेपछि चाहिँ अब तपाईले चाहिँ यहाँनिर तपाईसँग अभाइलेबल भएको इलेक्ट्रोनियम कोइन देखाउने छ। अब तपाईले चाहिँ कति सेन्ड गर्नुपर्ने हो तपाईले यहाँनिर टाइप गर्नुपर्ने हुन्छ। आफ्नो इलेक्ट्रोनियम वालेटदेखि कुकोइन एक्सचेन्जमा कति सेन्ड गर्न चाहनुहुन्छ तपाईले टाइप गर्नुहोस्। र यहाँनिर नोटमा पनि आएको छ। अब 5 ETN चाहिँ यो ब्लकचेन फीको लागि चाहिँ तपाईको रिजर्भ हुन्छ भनेको छ। म अहिले ट्राईको लागि चाहिँ 15 नै गर्छु। सेन्ड हुन्छ हुँदैन। 15 चाहिँ नहुने रहेछ। 5 ETN कोइन चाहिँ तपाईले आफ्नो वालेटमा राख्नै पर्ने हुन्छ ब्लकचेन फीको लागि। र तपाईले चाहिँ यहाँ मैले जम्मा कति सेन्ड गर्न सक्छु भन्ने चाहिँ यहाँनिर देखाएको छ। म जति पनि यो वालेटमा छ सबै चाहिँ म कुकोइन एक्सचेन्जमा विथड्र गर्न चाहन्छु। त्यसैले मैले यहाँनिर चाहिँ 10.90 टाइप गर्छु। त्यसपछि अब रिभ्यू ट्रान्सफर भनेको छ। रिभ्यू ट्रान्सफरमा ओके गरिदिने। अब एकपल्ट चेक गर्नु होला ETN एड्रेस ठिक छ कि छैन। आफ्नो ETN एड्रेस चेक गर्नुहोस्। E र S छ लास्टमा। EH ठिक छ। त्यसपछि अप्सनल पेमेन्ट आईडी भनेको छ। पेमेन्ट आईडी ठिक छ कि छैन चेक गर्छु म एकपटक। ठिक छ। र ठिक छैन भने तपाईले चाहिँ फेरि यो स्टार्ट अगेनमा क्लिक गर्नुपर्ने हुन्छ। यदि ठिक छ भने अब कन्फर्म बटनमा चाहिँ क्लिक गर्नुहोस्। कन्फर्म बटनमा क्लिक गरिसकेपछि अब चाहिँ तपाईले चाहिँ आफ्नो पिन दिनुपर्ने हुन्छ। जुन इलेक्ट्रोनियम कोइनको जुन वालेट एड्रेस बनाउँदाखेरि पिन राख्नु भएको छ आफ्नो पिन चाहिँ यहाँनिर टाइप गर्नुहोस्। मैले आफ्नो पिन टाइप गरेँ। त्यसपछि भेरिफाई पिनमा चाहिँ ओके गरिदिनु पर्छ। र ट्रान्सफर हुन्छ। यति गरिसकेपछि जुन मेरो इलेक्ट्रोनियम कोइन वालेटमा भएको कोइन चाहिँ सेन्ड भइसकेको छ। कुकोइन एक्सचेन्ज वेबसाइटमा मैले सेन्ड गरेको छु। तपाईले यहाँ स्टाटसमा प्रोसेसिङ देख्न सक्नुहुन्छ। त्यसपछि जम्मा ETN को एमाउन्ट कति एमाउन्टमा मैले चाहिँ सेन्ड गरेको छु तपाईले यहाँ देख्न सक्नुहुन्छ। र डेट देख्न सक्नुहुन्छ कुन समय मैले चाहिँ ट्रान्सफर गरेँ भन्ने कुरा अनि ट्रान्ज्याक्सन फी चाहिँ जम्मा कति लाग्छ भन्ने कुरा चाहिँ यहाँनिर तपाईले चाहिँ देख्न सक्नुहुन्छ। र म अहिले चाहिँ कुकोइन एक्सचेन्जको डिपोजिट हिस्ट्री तपाईले देखाउँदैछु। यहाँ देख्न सक्नुहुन्छ। र यो समयमा चाहिँ मेरो एकाउन्टमा चाहिँ 10.9 ETN चाहिँ डिपोजिट भएको छ। यहाँ तपाईले देख्न सक्नुहुन्छ। र स्टाटस चाहिँ पुरै डिपोजिट चाहिँ भएको छैन। तपाईको इन प्रोग्रेसमा रहेको छ। जब यो चाहिँ 100 ट्रान्ज्याक्सन चाहिँ कन्फर्म हुन्छ त्यसपछि मात्रै चाहिँ
यो चाहिँ कम्प्लिट हुनेछ यो चाहिँ, अनि मात्रै आफ्नो मेन एकाउन्टमा आउनेछ र चाहिँ यो कोइन चाहिँ ट्रेड गर्न सक्नुहुन्छ। अब कति कन्फर्मेसन भयो भनेर तपाईँले यहाँ ब्लक चेन रेकर्डमा गएर चाहिँ यहाँ भ्यू ट्रान्जेक्सनमा क्लिक गर्न सक्नुहुन्छ। यसमा क्लिक गरिसकेपछि चाहिँ तपाईँले चाहिँ यहाँनिर कति चाहिँ कन्फर्मेसन हुँदैछ भन्ने कुरा देख्न सक्छ। यहाँ नम्बर अफ कन्फर्मेसन 8 कन्फर्मेसन भयो र आफ्नो कुकोइन एक्सचेन्जमा आउनको लागि चाहिँ यहाँनिर 100 कन्फर्मेसन हुनुपर्छ, अनि मात्रै तपाईँको चाहिँ कुकोइनको जुन मेन एकाउन्टमा आउनेछ। अहिले चाहिँ यो चाहिँ डिपोजिट हिस्ट्रीमा मात्रै देखाइरहेको छ, प्रोग्रेस भइरहेको छ र तपाईँको यहाँनिर मेन एकाउन्टमा क्लिक गर्ने हो भने चाहिँ मेन एकाउन्टमा चाहिँ आइसकेको छैन यो कोइन चाहिँ। यहाँ देख्न सक्नुहुन्छ मसँग चाहिँ अहिले एउटा मात्रै ETN कोइन रहेको छ मेरो यो कुकोइन एक्सचेन्जको यो मेन एकाउन्टमा चाहिँ, र जुन यो डिपोजिट गरेको छु भर्खरै यो चाहिँ अब 100 कन्फर्मेसन भइसकेपछि चाहिँ यहाँनिर देखाउनेछ। म यो 100 कन्फर्मेसन पुरा भइसकेपछि पनि तपाईँले म देखाउने छु। 100 कन्फर्मेसन पुरा भइसकेको छ, लगभग 3.5 घण्टा जस्तो लाग्यो र यहाँनिर पनि देख्न सक्नु स्टाटसमा कम्प्लिट भएको छ र यहाँ मोर डिटेल्समा क्लिक गर्छु म र यहाँनिर ट्रान्जेक्सन ह्याज भनेको छ, यसमा म क्लिक गर्छु। यहाँ तपाईँलाई देखाउँछु 100 कन्फर्मेसन चाहिँ पुरा भइसकेको छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ नम्बर अफ कन्फर्मेसन 109 पुगिसकेको छ। लगभग 100 पुग्नको लागि चाहिँ 3.5 घण्टा जस्तो लाग्यो र म अब मेरो कुकोइनको एकाउन्टमा पनि देखाउँछु र इलेक्ट्रोनियम कोइन आइसकेको छ कि छैन। यहाँ एसएसमा गएर तपाईँलाई मेन एकाउन्टमा क्लिक गरे पनि हुन्छ। सिधै म यहाँनिर अब मेन एकाउन्टमा क्लिक गर्छु। यहाँ देख्न सक्नुहुन्छ ETN इलेक्ट्रोनियम कोइन चाहिँ अहिले 11.9 छ। अघि नै चाहिँ यहाँनिर 1 मात्रै थियो, जुन मैले चाहिँ 10.9 चाहिँ इलेक्ट्रोनियम वालेटबाट चाहिँ सेन्ड गरेको थिएँ। यो चाहिँ आइसकेको छ। यसरी चाहिँ इलेक्ट्रोनियम वालेटबाट कुकोइनमा आउनको लागि चाहिँ यो जुन कन्फर्मेसन चाहिँ 100 पुग्नुपर्छ। 100 कन्फर्मेसन पुरा भइसकेपछि मात्रै तपाईँको चाहिँ कुकोइन वालेटमा आउँछ र तपाईँले चाहिँ ट्रेड गर्न सक्नुहुन्छ। एकदम नयाँ हुनुहुन्छ भने अब यो ट्रेड गर्नको लागि चाहिँ तपाईँले यो जुन मेन ब्यालेन्समा आउनेछ यसलाई चाहिँ तपाईँले ट्रेडिङ एकाउन्टमा चाहिँ लानुपर्ने हुन्छ। ट्रेडिङ एकाउन्टमा लानको लागि चाहिँ तपाईँले यहाँनिर ट्रान्सफर भन्ने अप्सन देख्न सक्नुहुन्छ। ट्रान्सफर भन्ने अप्सनमा गइसकेपछि चाहिँ यहाँनिर अब मेन एकाउन्टबाट ट्रेडिङ एकाउन्टकोमा लगिँदैछ भन्ने तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ डिरेक्सनमा, अथवा तपाईँले यसलाई चेन्ज पनि गर्न सक्नुहुन्छ। र अहिले चाहिँ अब ट्रेडिङ गर्नको लागि हो भने चाहिँ तपाईँले यहाँनिर मेन एकाउन्ट अनि त्यसपछि यहाँ ट्रेडिङ एकाउन्टमा लग्नको लागि यहाँ ट्रेडिङ एकाउन्ट गर्नुपर्ने हुन्छ र तपाईँले चाहिँ अब तपाईँसँग एभाइलेबल भएको ब्यालेन्स देख्न सक्नुहुन्छ, अथवा कति अब चाहिँ ट्रेडिङको लागि चाहिँ युज गर्न चाहनुहुन्छ तपाईँले टाइप गर्न सक्नुहुन्छ। सबै तपाईँ चाहिँ ट्रेडिङको लागि प्रयोग गर्न चाहनुहुन्छ भने यहाँ क्लिक गर्नु होला, सो त आउनेछ। यहाँ कन्फर्ममा क्लिक गर्नु, कन्फर्ममा गइसकेपछि चाहिँ अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ 0 भयो। यो चाहिँ अब चाहिँ यो ट्रेडिङ एकाउन्टमा चाहिँ गएको छ। अब यसरी ट्रेडिङ एकाउन्टमा गइसकेपछि चाहिँ तपाईँले यसलाई सेल गर्न सक्नुहुन्छ। र आजको यो भिडियो यति नै। यस भिडियोसँग सम्बन्धित तपाईँ कुनै प्रश्न जिज्ञासाहरू छन् भने कमेन्ट गर्नुहोला। यदि कुकोइनमा जोइन हुनुभएको छैन भने कुकोइनमा जोइन हुन सक्नुहुन्छ। अहिले नै तपाईँले आफ्नो एकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ। भिडियोको मुनि मैले कुकोइन वेबसाइटको URL पनि राखिदिएको छु। यस भिडियोसँग सम्बन्धित तपाईँ कुनै प्रश्नहरू छन् भने कमेन्ट गर्नुहोला। फुर्सदको समय अवश्य पनि उत्तर दिने नै छु भन्दै यो भिडियोबाट म पनि छुट्टिन्छु। मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, यदि लाइब्रेरी अथवा ओडिसीबाट हो भने फलो गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस्।